Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चैत्र छगतेबाट सुरु हुने एसटीई परीक्षाका लागि अधिकांश विद्यार्थी परीक्षा केन्द्र पुगिसकेका थिए। तर 5 गते साँझ उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोरोना भाइरस रोकथाम उच्चस्तरीय समन्वय समितिले एसटीई परीक्षा स्थगित गर्ने निर्णय गर्यो। परीक्षा केन्द्रमा पुगेका विद्यार्थीहरू भोलिपल्ट घर फर्किए। त्यसपछि एसटीई हुने नहुने अनिश्चितता लामो समयसम्म रह्यो। अन्तत सम्बन्धित विद्यालयले नै मूल्याङ्कन गर्ने र अङ्क दिने गरी परीक्षा बोर्डले मापदण्ड पठायो। राष्ट्रिय परीक्षा बोर्डले एसटीईको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी गरिरहेको छ। यसपटक हुँदै नहुँदो परीक्षाको नतिजा कसरी सार्वजनिक गरिन्छ भन्ने प्रश्न धेरैको मनमा छ। यसपटकको बोर्डले बनाएको मापदण्डका आधारमा यसपटक सम्बन्धित विद्यालयले नै विद्यार्थीलाई अङ्क प्रदान गरेको छ। सो मूल्याङ्कनलाई राष्ट्रिय परीक्षा बोर्डले प्रमाणित गर्ने मात्रै हो। विद्यार्थीको नतिजा सम्बन्धित विद्यालयले उपलब्ध छ। प्रमाणित भइसकेपछि मात्रै विद्यालयले सार्वजनिक गर्नेछ। कक्षा दसमा देशभर 4,82,707 विद्यार्थी छन्। त्यसैले प्रसारले डाक्टर विश्वनाथ विद्यानाथ कोइरालाले कक्षा 11 पढ्नका लागि विद्यार्थीको नतिजा मात्रै भएकाले यसलाई ठुलो रूपमा लिन नहुने बताउँछन्। सम्बन्धित विद्यालयका प्रधानाध्यापकको अध्यक्षताको तीन सदस्यीय मूल्याङ्कन समितिले आन्तरिक मूल्याङ्कनका आधारमा कक्षा दसका विद्यार्थीको नतिजा तयार गरिसकेको छ। विद्यालयले पठाएको सोही नतिजालाई राष्ट्रिय परीक्षा बोर्डले प्रमाणित गर्नेछ। मूल्याङ्कनका लागि राष्ट्रिय परीक्षा बोर्डले मापदण्ड तय गरेको थियो। विद्यालयका प्रधानाध्यापक सहित सम्बन्धित कक्षा शिक्षक र नीतिका आधारमा ज्येष्ठ शिक्षक रहने गरी मूल्याङ्कन समिति गठन गरेर नतिजा तयार गरिएको थियो। विद्यार्थीको विवरण झुटा ठहरेमा वा गलत विवरण पेश गरेको पाइएमा मूल्याङ्कन समितिले जवाफदेही हुने गरी कार्यविधि बनाइदिएको थियो। माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार विद्यालयहरूको दिएका पछिल्लो पटकको परीक्षाको अङ्कलाई विषयगत पूर्णाङ्क अन्तर्गत परिणाम गरी विषयगत अन्तिम मूल्याङ्कनको प्राप्तअङ्क दिने कार्यविधिमा उल्लेख व्यवस्था छ। विद्यार्थीको प्रयोगत्मक प्राप्तअङ्क चढाउँदा सम्बन्धित विद्यालयहरूले यस अगाडि नै प्रयोगत्मक परीक्षा संस्करण गरी शिक्षा विकास तथा सम्बन्धित इकाइमा पठाएको विवरणमा फरक नपर्ने गरी सोही अङ्क चढाउनु पर्ने व्यवस्था गरिएको छ। विद्यालयले यी मापदण्ड पुरा गरेर आफ्नो विद्यालयको कोड एक्सेल फर्म्याट विद्यार्थीको प्राप्तअङ्क लेखे मूल्याङ्कन समितिबाट प्रमाणित गराए असार 20 गतिभित्र बुझाएका थिए। नतिजा प्रकाशन पश्चात पुनर्योग गराउने, उत्तर पुस्तिका हेर्ने, पुन परीक्षण गराउने र पूर्व ग्रेड वृद्धि परीक्षा यस वर्ष सञ्चालन हुने छैन।